लोभ मोह क्रोध यिनै त हुन् विष। त्यो त कहाँ बसिया छ भने चित्तमा बसिया छ। हरेक पटक मान्छेका कर्महरू त्यही अनुसार हुने रहेछन्। उसले गर्ने कर्म त्यही अनुसार हुन्छन्। त्यसैले किन यी ठुला मान्छेले खराब काम गर्छन् भनेर हामी कल्पना गर्छौँ नि त, होइन? मन्दिरको अगाडि गएर मतलब नराख्ने, गरिब दुखीलाई हेरी हेरी उनीहरूलाई आएको पैसा खाने, होइन? अनि कसै कोही हिँड्दा हिँड्दै उसका शरीरबाट अथवा त्यो जो गोजीबाट पैसा झऱ्यो भने टिपे तापनि झगडा गरेर यो तेरो होइन भनेर लडाइँ गरेर लिएर जाने, जति पनि दुष्कर्महरू छन् उसले किन गर्छ त भन्दा ऊभित्र त्यस्तै छ, बसेको छ। त्यसैले त्यो पखाल्नुपर्छ। त्यो चाहिँ कारण शरीरमा बसेको हुन्छ, त्यो चित्तको रूपमा, त्यो बाकस हो। त्यसैले त्यो बाकसमा जे राखेको छ खाने त त्यही हो। बैगमा लगेर जति पैसा राखेको छ त्यतिन्जेल खाने हो, होइन? त्यसैले हामीले भोग्ने जुन भोगाइहरू छन् त्यो चित्तमा बसेका, त्यो एउटा कारण शरीरको रूपमा बसेको छ। त्यो आनन्दमय कोष पनि हो। त्यसले चाहिँ त्यो बडा दिव्य कोष हो। त्यो कोषलाई नै हामीले बिगार्यौँ भने संसार बिग्रिने रहेछ। त्यसैले प्रकृतिका यी चक्रहरू शरीरलाई हेर्दाखेरि प्रकृति कहाँसम्म छ भन्दा शरीर यो देखिएको भौतिक शरीर प्रकृतिको कार्य मात्रै हो, प्रकृति होइन। त्यसपछि उसको सूक्ष्म शरीर, कारण शरीर, उभित्र भएको मन बुद्धि चित्त अनि अहङ्कार यी सबै प्रकृति रहेछन्, सबै प्रकृति। र यी सबैलाई चलाउनेवाला, सबैले गरेका कुराहरू भोक्ताको रूपमा रहेर मैले गरेँ भन्ठान्नेवाला त पुरुष जसलाई हामी आत्मा भन्छौँ, त्यो आत्मा हो। त्यो शरीरको कारणले गर्दा मैले गरेँ भन्ने भएको मात्रै हो। चोरले चोरेर ल्याएर यसो हेर्छ 1 करोड रुपियाँ छ, चोरेर ल्याए क्या खुसी हुन्छ? दुनियाँको आँखा बदल्ने छले मैले भन्छ। तर त्यो भित्र गएर पोल्न थालेपछि त्यो कुरा त उसले देख्दैन। यसले मलाई भित्र डराउन सुरु गर्यो है, मेरो सन्तानलाई डराउन सुरु गर्यो, मेरो कुललाई डराउन सुरु गर्यो भन्ने कुरा उसले थाहा पाउँदैन। किनभने ऊ भौतिकतामा रमाएको हुनाले। त्यसैले यो प्रकृतिको कार्यलाई हामी प्रकृति देख्छौँ। यहाँ काल छ, मर्नुपर्छ। एकपटक श्वास फेर्दाखेरि जुन श्वास फेरियो, जुन समय बित्यो, अर्को पटक फेर्दा अहिको त हुँदैन, त्यो त गयो, सिद्धियो। त्यसैले हरेक श्वासमा नयाँ कुराको अनुभूति हुन्छ भन्ने कुरा तदैव रुचिरम नवम नवम, होइन? त्यो भागवतमा भनिएको छ, हरेक क्षण हरेक पल नयाँ कुरा आइराखेको हुन्छ, नयाँ समय भइराखेको हुन्छ, जन्मिराखेको हुन्छ। गएको त गयो गयो, जे गरेँ मैले त्यो बस्यो बस्यो गरेर चित्तमा बसि नै हाल्यो। त्यो फाल्छु भन्दा पनि फालिँदैन। कर्म गर्नु पर्यो त्यसलाई फाल्नका लागि। त्यसैले यही कुरा बुझाउनलाई आमा यो जुन बाहिरी शरीर छ नि, पृथ्वी जल तेज वायु आकाशबाट बनेको यो जड छ। जडलाई हामी चेतन ठानिरहेका छौँ। जसरी तामाको तारमा बिजुली प्रवाह हुँदाखेरि तामाको तारलाई करेन्ट ठानेर हामी त्यो चाहिँ यो बिजुली हो है भनेर हामी भनिरहन्छौँ। तर त्यो कनेक्सन टुटेपछि तामाको तार नै हो। करेन्ट अलग कुरा हो। त्यस्तै यो सूक्ष्म शरीरको करेन्टले यो मेरो शरीर चलेको छ। अनि त्यो सूक्ष्म शरीर चाहिँ कारण शरीरको करेन्टबाट चलेको छ, त्यो शक्तिबाट चलेको छ भन्ने कुराको अनुभूति, यो अनुभूति गर्ने कुरा हुन्। सिकाएर जानिने मात्रै कुरा होइन रहेछन्। मैले अघि नै भने कि सपना देखेको कुरा झुट हो, यो के सोचेर बसिरहेको थियो त्यही देखियो भन्ने जुन हाम्रो भ्रम छ, त्यहाँबाट माथि उठ्नु त पर्यो नि। त्यही भ्रम बोकेर बसिरहँदा त त्यही भ्रमै हुन्छ। कसैले दुध ल्याएर दियो, दुध रास भन्यो, अनि यो दुध त मोही भन्दा मिठो हुन्छ पनि भन्यो, अनि ढुङ्ग्रो थाप भनेको दही राखेको अथवा मोही राखेको ढुङ्ग्रो थाप हो। मोही त जमिरहेको थियो, अनि त्यो दुध हाल्ने बित्तिकै फाटिहाल्छ क्या। तताएर दुध हाल्यो दही बनाउनका लागि अथवा भरे खानका लागि मिठो खाउँ भनेर राखेको, फाटेको। किन फाट्यो भने उसँग त्यहाँभित्र त मोही थियो। त्यसैले यो चित्तमा अनि हाम्रो सूक्ष्म शरीरमा
नराम्रो कुरा हुन्जेलसम्म जतिसुकै राम्रा कुरा हाले पनि फाट्ने रहेछ कि भित्र गएर त्यसले विकारै गर्दो रहेछ। अनि सत्सङ्ग गर्यो, सत्सङ्ग गरेर घरमा आयो, स्वभाव बदलिँदैन। अनि त्यो दहीले त्यो दुधलाई फटाएर अर्कै बनाइदियो, अर्कै विकार आयो। त्यसलाई सही रूपमा लग्या भए त बरु घिउ निकाल्न सकिन्थ्यो। दुध हालिदियो, त्यो मोहीमा हालिदिएको, मोही पनि दुधकै सन्तान त हो नि, होइन? त्यो पनि भगवान्कै सन्तान, म पनि भगवान्कै सन्तान भनेर हुँदो रहेनछ। भित्र के छ त्यसले पो तयार पार्दो रहेछ। सत्य त हो, ब्रह्ममय जगत। एउटा झारदेखि ब्रह्मसम्मको सिर्जना त्यही ब्रह्मतत्त्व बीजबाट भएको सत्य कुरा यही हो। तर कागती र सुन्तला एकै ठाउँमा चाहिँ त्यो निचोरेर हाल्यो भने त्यसको रस त न कागतीको हो न सुन्तलाको हो। अब फिल्टर गर्छु भन्दा पनि गाह्रो छ, ठुलो प्रविधि चाहियो। सानो कुराले हुँदैन त्यसलाई। कागतीको रस अलग पार्छु, सुन्तलाको रस अलग पार्छु भन्ने कुरा त मिसाइसकेपछि गाह्रो छ। त्यसैले त्यो विवेक सदैव कहाँ के कुरालाई कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ हामीले नबुझेसम्म मान्छेलाई बदल्न सकिँदैन। जति नै राम्रा कुरा हाले पनि उसँग बसेको नराम्रो कुराले त्यस्तै बनाइदिन्छ। रातो रङ राखेको छ, राम्रो सेतो किनेर ल्याए भन्यो त्यही बट्टामा हालिदियो, घोल्यो, न रातो न सेतो, अर्कै पो भयो। हेर्नुहोस् न, अब 50औं दिन बस्यो सत्सङ्गका लागि, आफूभित्र भएको कालो बाहिर निकालेकै छैन। अनि त्यही कालोले सुनेका राम्रा कुराहरूलाई अर्कैमा बदलिदियो। त्यो सेतो त्यो स्वच्छ पनि हुँदैन, अहिलेको रूपमा पनि पुग्दैन। अब के हुन्छ त्यो? न पहिलाको प्राथमिक रूपमा जान सक्यो, न पछिको रूपमा जान सक्यो। त्यो त बडा अर्कै भएर यो त्यो अस्तित्व नै, त्यो तत्त्व नै ननासिएसम्म तिनीहरूले आफ्नो स्वरूप ग्रहण गर्दैनन्। जस्तो मेरो शरीरमा रहेको यो मासु आगोमा जलेर खरानी भएपछि यहाँ बसेको पानी, यहाँ बसेको त्यो अरू तत्त्वहरू पञ्चतत्त्वका त्यही ठाउँमा मिल्नका लागि त म भस्मै हुनु पर्यो नि त। अनि त्यहाँ गएर ती सबै विलिन हुने रहेछन्। अब आफ्नो ठाउँमा अब पुग्छ, त्यो आफ्नो ठाउँमा अब आउँछ। त्यसैले यो शरीर छ, यो भौतिक छ, शरीरलाई चलाउनेवाला सूक्ष्म शरीर छ, अलिक चैतन्यमय छ। त्यो चैतन्यमय छ, ज्ञानको आधार हो त्यो। यो शरीर चाहिँ होइन, माइक मात्रै हो। तर माइकभित्रको मेसिन चाहिँ यो भित्रको शरीर हो। तर मेसिनले मात्रै हुँदैन, त्यो बिग्रिरहन्छ। त्यहाँ अर्को एउटा शक्ति पैदा हुनुपर्छ, अनि मात्रै माइकले मान्छेले बोलेको आवाजलाई बाहिर पुर्याउन सक्छ। त्यस्तै त्यो भित्रको चित्त शरीर हो, त्यो कारण शरीर हो। त्यो चाहिँ दिव्य भएन भने जतिसुकै दिव्य कुरा पनि हाम्रो आँखाले देख्न सक्दैन, जतिसुकै दिव्य कुरा पनि हाम्रो हृदयले पचाउन सक्दैन, ग्रहण गर्न सक्दैन। किनभने त्यो हृदय सफा भएन भने। त्यसैले भौतिक शरीर हुनुमै हुनुहुन्छ। त्यसैले मुक्ति मृत्यु भएर हुँदैन, मुक्ति शरीरमै हुनुपर्छ, शरीर छँदै हुनुपर्छ। त्याग, वैराग्य शरीर छँदै आउनुपर्छ। मरेपछि वैराग्य आउने होइन, होइन। त आउनका लागि के हुनु पर्यो भने विकार हट्नु पर्यो। यो शरीरभित्रको जुन अर्को शरीर छ त्यसलाई प्रशोधन गर्नु पर्यो। त्यही भएर त्यसलाई प्रशोधन गर्नका लागि हामीलाई शास्त्र दिएको रहेछ, ज्ञान चाहियो। शास्त्रीय ज्ञान, अनुभवको ज्ञान, शास्त्रको ज्ञान र सज्जनहरूले दिएको ज्ञान। यी तीनवटा ज्ञानले हामीले आफूलाई परिमार्जन गर्ने हो। आज सुनियो, मैले बुझेँ भनेपछि त्यो मान्छे फेरि किन गल्ती गर्छ? भागवतको मञ्चमा बसेर यति दिव्य ज्ञान गर्छ, यति दिव्य ज्ञान दिन्छ, बाहिर आएपछि